नमस्कार दर्शकबिन, देशको राजनीति एकपटक फेरि एमसीसीको कारणले नराम्रो सङ्गी जोलिएको छ। देशमा सम्बोधन गर्नुपर्ने मुद्दाहरू धेरै नै छन्। स्थानीय तहको निर्वाचनको आधिकारिक मिति घोषणा गर्न बाँकी छ, त्यसका अलावा जनजीविकासँग जोडिएका विभिन्न सवालहरू बाँकी छन्। तर एमसीसी पारित गर्नुपर्छ। एमसीसी पारित गर्दा यो देशको अर्थतन्त्रमा, यो देशको विकास निर्माणमा काया पलट हुन्छ भन्ने एउटा मत छ भने, अर्कोतर्फ यो राष्ट्रघाती हो। यो एमसीसी पारित गरियो भने र कतिपयले मध्यमार्गी धार पनि राखिरहेका छन् कि एमसीसी परिमार्जन बिना पारित गरिन हुँदैन भन्ने एक थरी छन् भने, अर्को थरी यो राष्ट्रघाती कदम हो। यदि एमसीसी पास गरियो भने यसले देशलाई सर्वनाशतिर लैजान्छ भन्ने धार पनि छ। यसरी तिनवटा धारहरू मुख्यतया नेपाली राजनीतिमा यतिखेर देखिएका छन्। नेपालको राजनीति सम्पूर्ण रूपमा एकपटक फेरि एमसिसीको नाममा ध्रुवीकृत हुने देखिएको छ। समर्थन गर्नेहरूसँग पनि हामीले कुरा गरिरहेका छौँ, मध्यमार्गीहरूसँग पनि विरोध कुरा गरिरहेका छौँ र विरोध गर्नेहरूसँग पनि कुरा गरिरहेका छौँ। यतिखेर एमसिसी जस्ताको त्यस्तै पारित गरिनु हुँदैन भन्ने मध्येका एकजना नेता, नेपालको राजनीतिका निर्णायक नेतामध्ये एक हुनुहुन्छ उहाँ, र एकीकृत समाजवादी पार्टीका निर्णायक नेता, वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री झलनाथ खनाल हामीसँग हुनुहुन्छ। खनालज्यू नमस्कार, स्वागत छ प्राइम लाइफमा यहाँलाई। धन्यवाद। तपाईँहरूले सत्ता गठबन्धनलाई पनि निरन्तरता दिने भनिरहनु भएको छ, र प्रधानमन्त्रीले पास गर्न चाहेको एमसिसी पनि पास गर्दैनौँ भन्दै हुनुहुन्छ, त्यो विरोधाभासपूर्ण होइन? बिल्कुलै होइन। अहिले गठबन्धन जे विषयमा आधारित भएर बनेको छ, जुन विशिष्ट परिस्थितिमा बनेको छ, त्यसलाई निरन्तरता दिनु सिङ्गो देशको हितमा छ। अहिले पाँच पार्टीको पनि हितमा छ, प्रधानमन्त्रीको पनि हितमा छ, कङ्ग्रेसको पनि हितमा छ, पाँचै पार्टीको हितमा छ, आम जनताको पनि हितमा छ, र यो नै लोकतन्त्रको हितमा, हाम्रो संविधानको हितमा, हाम्रो चाहिँ विकास निर्माणको हितमा छ। त्यसो हुनाले हामी यो कुरालाई कायम राखेर जानुपर्छ भनेर भनिरहेका छौँ, र यसमा मतभेदका विषयले यसलाई असर पार्नु हुँदैन। एमसिसी भनेको हाम्रो बिचमा सुरुदेखि नै मतभेदको एउटा विषय बनेर रहेको छ। त्यो मतभेदलाई कसरी समाधान गर्ने भन्ने कुरा निष्कर्षमा नपुगिकन हामीले यो गठबन्धनलाई तलमाथि गर्ने काम गर्नु हुँदैन। होइन, सरकारले एउटा नीति कार्यक्रम लिएर आउला, ऐन कानुनहरू लिएर आउला, तर सत्ता गठबन्धनमै रहेका दलहरूले त्यसको विपक्षमा मतदान गर्ने अथवा त्यसको विरोध गर्ने अवस्थामा सँगसँगै सहकार्य, यो सँगसँगै चल्छ है? दुइटै कुरा नैतिक हिसाबले कतिको उपयुक्त हो? यो बिल्कुल चल्छ। र जुन खालको यो एमसिसी सम्झौता जुन ढङ्गले भएको छ, सुरुमा नै यसलाई परिपक्व ढङ्गले गरिएन। देशका चाहिँ नि कानुनवेत्ताहरूसँग, विशेषज्ञहरूसँग, सम्बन्धित पक्ष र पोलिटिकल पार्टीका लिडरहरूसँग छलफलै नगरिकन यो एमसिसी सम्झौता गरिएको छ। त्यसले गर्दाखेरि यो विवाद भएको, त्यहाँभित्र कतिपय आपत्तिजनक प्रावधानहरू छन्। हामी अमेरिकासँग सहयोग नलिउँ भन्दैन, हामीले लिँदै आएका छौँ, भोलि पनि हामीले लिने नै हो, तर समानताको आधारमा राष्ट्रिय हितलाई ग्यारेन्टी गर्ने गरिकन हामीले यो सहयोग लिनुपर्छ। हामी त्यस्तो खालको सहयोग लिने पक्षमा छौँ, तर यो सहयोगको सन्दर्भमा एमसिसी सम्झौता जुन भएको छ, त्यो सम्झौतामा कयौँ यस्ता प्रावधानहरू छन्, आपत्तिजनक प्रावधान, जसलाई नसच्याइकन, सुधार नगरिकन र संशोधन नगरिकन पास गर्नु हुँदैन भन्ने पक्षमा हामी छौँ। त्यसमा हामी अत्यन्तै दृढ छौँ। होइन, धेरै जसोले के भन्ने गरेका छन् भने, जुन संविधान ऐन कानुनहरूभन्दा माथि भन्ने कुरो छ, त्यसमा नेपालकै प्रचलित कानुनको दायरामा रहन्छ भन्ने कुरा गरिराखेका छन्। संसदबाट पारित गर्ने भनेको बिचमा अवरोध नगर्नका लागि हो भन्ने कुराहरू आइराखेका छन्। भारतसँगको जुन कुरा छ, त्यो पनि भारतसम्म हामीले बिजुली पुर्याउनु पर्ने अथवा तेस्रो देशमा पुर्याउनु पर्ने कन्डिसनमा त्यो हो भन्ने कुरा छ। अनि यो बाहेक चाहिँ अरू के छन् आपत्तिजनक कुराहरू? थुप्रै कुराहरू छन्, 30-35 कुरा छन्। त्यसमध्येमा तपाईँलाई म दुई चारवटा कुरा मात्रै भन्न चाहन्छु। पहिलो कुरा भनेको के छ भन्दाखेरि, यो सम्झौता पास गरिसकेपछि अमेरिकाका प्रचलित कानुन र भविष्यमा बन्ने कानुनलाई पनि नेपालले पालन गर्नुपर्ने हुन्छ। एउटा शर्त त्यो छ है। अमेरिकाका प्रचलित कानुन नै हामीलाई थाहा छैन के छन् के छन्,
भविष्यमा के बन्छन् त्यो पनि हामीलाई थाहा छैन है के बन्छन् के बन्छन् अब अहिले बनिरहेकामा कस्तो ऐन कानुन पनि हामी देख्छौँ भने तिब्बत कानुन अमेरिकी संसदले बनाएको छ हङकङ कानुन अमेरिकी संसदले बनाएको छ ताइवान कानुन अमेरिकी संसदले बनाएको छ अब यस्ता कानुन पनि हामीले पालन गर्नुपर्ने हो भने नेपाल र चिनको बिचको सम्बन्ध कस्तो होला तपाईँ आफै परिकल्पना गर्न सक्नुहुन्छ हो यस्ता प्रावधानहरू राखेर हामीले ग्रान्ट किन लिनुपर्ने ग्रान्टमा पो हामीले सहयोग गरेका छ त हामीलाई बिजुली चाहिएको छ हामीलाई ट्रान्समिसन लाइन चाहिएको छ हामीलाई सडक चाहिएको छ तर यी सबै सन्धि सम्झौता अथवा ऐन कानुन मान्नुपर्ने नमान्नुपर्ने यो शर्त किन चाहियो हामीलाई यस्तो शर्त राखेर किन सम्झौता गरेको हाम्रो प्रश्न थियो प्रधानमन्त्रीले एकीकृत नेकपा माओवादी केन्द्रको नेकपा माओवादी केन्द्रको महाधिवेशनमा भन्नुभयो मैले अध्ययन गरेको छु अध्ययन गर्दा नराम्रो केही पनि भेटेको छैन र तपाईँहरूलाई पनि भन्नुभयो उहाँले कि तपाईँहरूले जे जे नराम्रो देख्नु भएको छ त्यो कुरोहरू हामीलाई दिनुहोस् न त के हो टिपोर्ट गरेर पोइन्टहरू र यसअघि पनि तपाईँहरूले अमेरिकालाई पनि केही क्वेसनहरू गर्नुभएको थियो अमेरिकाबाट त्यो जवाफहरू पनि आएको छ अझै चित्त बुझेको छैन होइन अथवा प्रधानमन्त्रीलाई तपाईँहरूले दिएका पोइन्टहरू के हुन् पहिलो कुरा म अमेरिकाकै कुरा गर्छु जुन सम्झौता छ त्यो सम्झौताका सन्दर्भमा भएका जो आपत्तिजनक कुराहरू छन् त्यसलाई अमेरिकाको कुनै व्यक्ति विशेषले या एमसिसीको कुनै व्यक्ति विशेषले हामीलाई जवाफ दिएर हुँदैन त्यो जवाफको कुनै कानुनी सन्दर्भ हुँदैन त्यसो भए त प्रश्नै सोध्नु भएन हो त्यसकारणले गर्नु के पर्छ भने हो ती चिजहरू स्वीकार गरेपछि यो सम्झौतामा संशोधन गर्नुपर्छ संशोधन गर्न तयार भएपछि त त्यो सम्झौतै भयो नि त्यो सम्झौता चाहिँ जहाँसुकै पनि जुन अदालतमा गए पनि त्यो लागु हुन्छ तर मैले दिएको जवाफ तपाईँले दिएको जवाफ अरू कुनै अमेरिकन व्यक्तिले दिएको जवाफ को कानुनी अर्थ हुँदैन त्यसो हुनाले सन्धि त सन्धि हो यो प्रश्न सोध्नु पो बचपना भयो त उसले त जवाब दिन्छ नि तपाईँले प्रश्न हामीले सोध्नुहोस् भनेकै छैन प्रश्न कसले सोधेको त्यसलाई सोध्नुहोस् त्यो त्यो सोध्नुहोस् प्रश्न हामीले त्यसरी सोध्न भनेकै पनि थिएन प्रश्न सोध्ने त्यसरी पनि होइन है त्यो तरिकामा हाम्रो देशमा जुन तरिका अप्नाइँदैछ यो सन्धि सम्झौता गर्दाखेरि जुन तरिका अप्नाए त्यहाँ बेठिक छ अब यसलाई सच्याउने क्रममा पनि परिपक्व हुनु पर्यो सिङ्गो देश एक हुनु पर्यो नि पहिला प्रधानमन्त्रीले यो पास गरेर छोड्छु म पास नगरिकन छोड्दिनँ यसरी बोल्ने होइन हाम्रो देशको प्रधानमन्त्रीले पहिला के छ म अध्ययन गर्छु मेरा साथीहरूसँग पनि अध्ययन गराउँछु र त्यसमा कुनै आपत्तिजनक कुरा रहेछ भने म त्यसलाई सच्याउँछु म अमेरिकासँग पनि कुराकानी गर्छु त्यसरी भन्ने हो उहाँले र साँच्चै नै छ भने त उहाँले सच्याउनै पर्यो नि हो कि होइन त्यसो हुनाले अब त्यहाँ त हामीले चाहिँ जहाँसम्म प्रधानमन्त्रीले सोध्नुभयो मलाई पनि सोध्नुभयो मलाई पनि सोधिसकेपछि मैले भने त्यसमा गम्भीर आपत्तिजनक कुराहरू छन् त्यसलाई सच्याउनुको निम्ति तपाईँ तयार हुनुहुन्छ भने म तिन महले नै दिन्छु तिन महले बनाएर दिन्छु भनेर भनियो हामीले त्यो तिन महले बनाएर दिइसकेका छौँ प्रधानमन्त्रीलाई है अहिले विद्यमान यो सम्झौतामा यस्तो छ यसले यो इम्प्याक्ट ल्याउँछ र गर्नुपर्ने यो हो यसरी सच्याउन सकिन्छ भनेर हामीले त्यो तिन महले बनाएर दिइसकेका छौँ त्यो कुरालाई लिएर उहाँले अमेरिकासँग कुरा गर्न सक्नु पर्यो उहाँ अहिले नेता हो नेपालको त्यसमा कुराकानी गरेर उहाँले त्यसलाई सुधार गरेर अथवा चाहिँ त्यसलाई चाहिँ नि संशोधन गरेर ल्याउन तयार भयो अमेरिका त्यसो गर्न तयार भयो भने त नेपालको राष्ट्रिय हित हुने कुरामा हामी 55 करोड होइन हामी चाहिँ 1 खरब दियोस् न अमेरिकाले हामी लिन तयार छौँ त तर हाम्रो देशको चाहिँ नि स्वाभिमान स्वतन्त्रता सम्मान भन्ने कुरा दुईवटा देश जतिसुकै शक्तिशाली र कमजोर भए पनि सार्वभौम सत्ता कहिले समान हो जहिले पनि समान सार्वभौम सत्ताको हिसाबले समान हो तर प्रधानमन्त्रीले मान्नु भएन तपाईँहरूले जुन प्रस्तावहरू राख्नु भएको छ ती कुराहरू मान्नु भएन म जस्ताको त्यस्तै पारित गर्छु एमसिसी देशको हितमा छ भन्नुभयो भने त्यो कन्डिसनमा के हुन्छ त्यो त अहिलेसम्म भन्नु पनि भएको छैन भन्नुभयो भने तपाईँ देशको निर्णायक नेता मध्ये एक हो म के आशा गर्छु भने प्रधानमन्त्री शेरबहादुर देउवाले त्यस्तो भन्नु हुने छैन म त्यही विश्वास गर्छु अब अहिले कल्पनाको आधारमा यसो भन्नु भएन भने के गर्ने भन्न मैले दिएको जवाब छिटो हुन्छ त्यसो हुनाले अहिलेसम्म उहाँले त्यसो भन्नुभएको छैन त्यसो नभन्नु होला भनेर नै म आशा गर्छु र उहाँले बरु सबैको कुराहरू सुनेर यसलाई चाहिँ यसरी
संशोधन गरेर लानु पर्ने भयो रेफमा संशोधन गरियोस् भनेर जानु हो भने यो सिङ्गो देशको कल्याण उहाँको पनि कल्याण सबै देश सबैको कल्याण हुन्छ यसले तपाईँ अत्यन्तै अध्ययनशील नेता र स्पष्ट अडान पनि पहिल्यैदेखि महाकाली सन्धिका बेलादेखि अडान भएको नेता पनि हो हामीसँग विदेशी सहयोगको नाममा एमसिसी मात्रै आएन अरू पनि आएका छन् अमेरिकाकै युएसए आइडी छ जाइका छ होइन हामीसँग चाहिने आइएमएफ वर्ल्ड ब्याङ्क एडिबी सबै छन् र वैदेशिक सहायता अथवा ऋणसँग जोडिएर सँगसँगै गाउँको ठालुले केही सहयोग दिँदा त स्वार्थ बाँचिएर आउँछ भने त्यहाँ पनि स्वार्थ त भइ नै हाल्छ हामीले वैदेशिक सहयोग सहायता ऋण लिनु अनुदान होइन दान दातव्य लिनु ठिक हो कि होइन भन्ने कोणमा चाहिँ नै बहस छलफल गर्ने हो कि एउटा एमसिसीलाई मात्र लिएर छुट्टै राखेर चाहिँ बहस गर्ने हो तपाईँले बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो यो धेरै महत्त्वपूर्ण प्रश्न हो वास्तवमा हाम्रो जस्तो देश अहिले लिस्ट डेभलप कन्ट्री हो यो डेभलपिङ कन्ट्रीमा मात्र पनि पुग्न सकेका छैनौँ पाँच वर्ष लाग्छ संयुक्त राष्ट्रसङ्घले भर्खर स्वीकार गर्यो पाँच वर्षपछि नेपाल डेभलपिङ कन्ट्रीमा ग्रेजुएट हुन्छ भनेर है यो खुसीको कुरा हो तर हामीले गर्नुपर्ने धेरै छ विकास गर्नुपर्ने धेरै छ र यस्ता देशहरूले विकसित देशहरूबाट पाउने सहयोग भनेको हाम्रो अधिकारको कुरा हो संयुक्त राष्ट्रसङ्घले यो पास गरेको छ प्रत्येक देशले 0.7% चाहिँ नि उनीहरूको जिडिपीको तेस्रो विश्वलाई सहयोग गर्नुपर्छ भन्ने पासै भएको छ तर अमेरिकाले त अहिलेसम्म गर्न सकेको त थिएन तर अहिले आएर एमसिसी हो एमसिसी मार्फत उसले गर्ने भनेको छ होइन त्यो चाहिँ उनीहरूले त्यसरी हामीलाई निष्पक्ष रूपले एउटा आर्थिक सहयोगको रूपमा ग्रान्टको रूपमा दिने कुरालाई हामीले कहिले आपत्ति मान्दैनौँ नि यो ग्रान्ट हामीलाई दिएर अब नेपालले आफैले योजना बनाउने हो आफैले प्रोजेक्टहरू बनाउने हो यहाँको स्ट्यान्डर्ड अनुरूप बनाउने हो हाम्रो टेक्निकल स्ट्यान्डर्ड म्यानेजमेन्टको स्ट्यान्डर्ड अनुरूप बनाउने हो भने अलि सस्तोमा हामी बनाउन सक्छौँ तर अहिले यो प्रोजेक्टमा जुन ढङ्गले चाहिँ व्यवस्थापनहरू गरिँदैछ यसले गर्दा यो धेरै महँगो प्रोजेक्ट छ हेर्नुहोस् हामीले 4 करोडमा बनाउने कुरा उसले 20 करोडमा बनाउँछ त्यो खालको महँगो हुन्छ त्यसो हुनाले यसभित्रका जो अरू अनुदान हो भनिएको छ अनुदान तिर्नु पर्दैन के रहेछ भने अनुदान अनुदान थाप्ने नै हो तपाईँले थाप्ने सिस्टम बनाउनु भएकै छ तपाईँ पनि यसमा हिस्सेदारी छ अलिअलि होइन अनुदान हो इत्यादि हो भनेर नै हामीले लिने क्रममा अघि तपाईँले गर्नुभएको प्रश्नमा मैले फेरि आउन चाहन्छु कि हामीले एउटा स्ट्यान्डर्ड बनाएर जानुपर्छ अब हामीले 62-63 यत्रो क्रान्ति गऱ्यौँ यत्रो ठुलो परिवर्तन भयो 10 वर्ष लगाएर हामीले यति राम्रो संविधान बनाएका छौँ अब जनताको चेतना त यो उचाइमा आयो नि त राष्ट्रको चेतना हो त्यो चेतनाको उचाइमा आएर एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रिय अखण्डताले युक्त नेपाल समाजवादतर्फ जान लागिरहेको नेपाल भन्ने धरातलमा उभिएर हामीले सहयोग लिनु पऱ्यो यो एमसिसीमा के शर्त छ भने यो लिबरल डेमोक्रेसी र लिबरल इकोनोमी मा मान्नै पर्ने शर्त छ त्यही त अब यो उन्मुख पो भनेका छौँ त त्यता त गइरहेको छैन होइन समाजवादमा जानै पर्छ अब हामीले समाजवाद उन्मुख भएर हिँड भनेपछि लिबरल डेमोक्रेसीमा रहिरहन्छौँ त हामी समाजवाद त उनीहरूको पनि त हो नि त्यो लिबरल भनेको होइन त्यस्तो होइन त्यसरी अर्थ लगाउनु हुँदैन त्यो तपाईँले अर्थ लगाएर मिल्दैन अलि मिल्दैन त्यो समाजवाद भनेको बेग्लै हो लिबरल डेमोक्रेसी लिबरल इकोनोमी भनेको बेग्लै फेरि तपाईँहरूको समाजवाद पनि त फरक फरक छन् वैज्ञानिक समाजवाद होइन यो कसैले चाहिँ तपाईँको लोकतान्त्रिक बहुलवादमा आधारित केही भनेर राखेको न हो त्यता अहिले हेर्न जानु समाजवाद भनेको राज्यमा राजकीय व्यवस्था राजकीय सेक्टर डरो छैन भने त्यो समाजवाद हुँदैन त्यो कुरासँग यसको विरोध देखिन्छ एक दोस्रो कुरा हामीले यी तथापि हामी समाजवादमा गए पनि हामी चाहिँ नि अन्तर्राष्ट्रिय सहयोग लिन्छौँ लिनै पर्छ लिनुपर्छ त्यो हाम्रो हकको कुरा हो हाम्रो राइटको कुरा हो हामी लिन्छौँ तर हामी समानताका आधारमा हाम्रो राष्ट्रको हितलाई सर्वोपरि राखेर हामी लिने कुराहरूको सुनिश्चित गर्न चाहन्छौँ र त्यो ढङ्गले अब सबै चलाउँ सिङ्गो देश चलाउँ सबै राजनीतिक पार्टीहरू चलाउँ सबै राजनीतिक नेताहरू चलाउँ सांसदहरू चलाउँ
हामीले अब गर्ने सम्झौताहरू त्यो ढङ्गले गरौँ, परिपक्व साथ गरौँ, कच्चा खालका सम्झौताहरू नगरौँ। हिजो जस्तो अब 1950 सन्धि त्यति बेला राणाहरूले गरे, आफ्नो सत्ता बचाउनुको लागि गरे, तर आजसम्म हाम्रो घाँटीमा चाहिँ घन्टी भएर बसिया छ, त्यो गल्पासु जस्तो भएर बसिया छ। हामी चेन्ज गर्नु भन्दैछौँ, अझै 2021-22 पनि सकिएको छैन है। त्यसो हुनाले हामीले कुनै पनि देशसँग गर्ने सन्धि सहमति सम्झौता गर्दा परिपक्वता साथ गरौँ भन्ने हाम्रो भनाइ त्यो हो। अब उत्पादित बिजुली खेर जान्छ, सडक पनि चाहिन्छ, सडक पूर्वाधार पनि चाहिन्छ, ट्रान्समिसन लाइन पनि चाहिन्छ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? म के भन्छु भने यो 55 करोड कुनै ठुलो रकम होइन। यो 55 करोड दिँदा पनि हामीलाई 10 अरब यो साल, 10 अरब अर्को साल, 5 वर्ष गरेर हामीलाई दिने कुरा हो। र नेपाली जनतालाई म के भन्न चाहन्छु भने तपाईँ हामीलाई यदि 60 करोड 70 अरब जति हामीलाई चाहिने हो भने हामी आफै चन्दा उठाएर बनाऊ। हाम्रो देश किन सक्दैन? हामीसँग प्रत्येकसँग छ, ल म आफै पनि मैले सक्ने जति म दिन्छु, प्रत्येकले दिउँ र हामी चाहिँ अरबौँ उठाउन सक्छौँ। र यो 55 करोडको लागि हामीले यो राष्ट्रको अस्मितालाई तलमाथि पार्नुपर्ने केही जरुरत छैन। र अनावश्यक छन्, आपत्तिजनक शर्तहरू छन् भने त्यो शर्त मानेर पनि लिनुपर्ने कुनै बाध्यताको विषय छैन यसमा। त्यसो हुनाले हामीलाई ठिक छ, एकदम समानताको आधारमा बसेर दिन्छ भने हामी कुनै पनि ग्रान्ट सहयोगलाई हामी वेलकम गर्छौँ। त्यो अमेरिकाले दियोस् वेलकम गर्छौँ, युरोपियन युनियनले दियोस् वेलकम गर्छौँ, वर्ल्ड ब्याङ्कले दियोस् वेलकम गर्छौँ, जापानले दियोस् वेलकम गर्छौँ, इन्डियाले दियोस् वेलकम गर्छौँ, चिनले दियोस् वेलकम गर्छौँ हामी। तर असमान छ, शर्त हामीलाई नमान्ने खालका शर्तहरू छन् भने जसले दिए पनि हामी लिँदैनौँ। हामी आफ्नो देश आफै बनाउने हिसाबले पनि हामीले सोच्नुपर्छ। हामीले भ्रष्टाचार मात्रै अन्त्य गऱ्यौँ, हामीले उ त्यो एउटा सञ्चारसँग सम्बन्धित एउटा संस्थाले हामीलाई चाहिँ 40-50 अरब दिन बाँकी छ कर, सरकारले उठाएको छैन। त्यसमा मेरो कुनै हिस्सेदारी छैन, तर चाहिँ नि हो, त्यो मात्रै हामीले उठायौँ भने मात्रै पनि हामी यी ट्रान्समिसन लाइन र यो सडक बनाउने रकम उठाउन सक्छौँ। अहिले हामीले हेर्नुहोस् त, तपाईँ यो के अरे बेरुजी मात्रै कति छ, त्यो 1 वर्षको बेरुजी मात्रै हामीले सच्याउन सक्यौँ भने पनि, कटौती गर्न सक्यौँ भने पनि हामीले चाहिँ प्रशस्त रकम बनाउन सक्ने ठाउँ छ। हामी आफै एडमिनिस्ट्रेसन गर्न नजान्ने नसक्ने अनि हाम्रो चुहावट गर्ने अनि त्यस पछाडि खालि दान मात्रै खोज्ने यो खालको प्रवृत्तिबाट पनि हामी मुक्त हुनुपर्छ। यो तर्कलाई त कसले अस्वीकार गर्ला र सबैले स्वागत नै गर्ला हार्दिकतापूर्वक, तर कतिपयको चाहिँ आरोप के लाग्छ भने तपाईँहरूलाई त यो सबै कुरो थाहा छ, तपाईँ त प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो, तपाईँलाई थप अनुभव छ, तर कतिपयले आरोप के लगाइराखेका छन् भने यतिखेर जे जतिले एमसिसीको विरोध गरिराखेका छन् यहाँ चाहिँ चाइना कार्ड प्रयोग भयो, चाइनाले नेपालमा एमसिसी आएको हेर्न चाहन्न, त्यही भएर यसलाई चाहिँ नि तपाईँको अनेक बहानामा विरोध गरिँदैछ, बिहार आएर यसको टकराव हो, यहाँ त अरू त खडा गरिएका एउटा ऊ मात्रै हुन् भन्ने कुराहरू आइराखेका छ क्या। अब यसबाट के आशंका पैदा हुन्छ भने जसले एप यसका पछाडि यो एमसिसीलाई क्रिटिकल्ली हेर्नेहरूका पछाडि जसले चिन देख्छ नि, त्यो विरोध गर्नेहरूका पछाडि कतै अर्को कुनै शक्ति त छैन। हामीले हेर्नु पर्ने त्यो अमेरिका र चाइनाको लडाइँ तपाईँहरू मोहरा हुनुभयो भन्ने छ के। त्यसकारणले यो दुईटा शक्ति यहाँ अमेरिका र चिनलाई लिने भन्दा पनि हामीले हेर्नु के पर्छ भन्ने म ठान्छु भन्दाखेरि नेपालको हित के गर्दा हुन्छ, नेपालको राष्ट्रिय हित हो, यो राष्ट्रिय हितलाई ग्यारेन्टी गर्ने गरिकन हामीले सबै सरसहका कामहरू गर्नुपर्ने हुन्छ। अरू कुनै पनि देशलाई यहाँ ड्र्याग गर्नुपर्ने आवश्यकता छैन, न चिनलाई न भारतलाई। चिन र भारत हाम्रा दुईवटा छिमेकीहरू हुन्, ती दुईटै छिमेकीहरूसँग हामीले सुमधुर सम्बन्ध राख्न चाहन्छौँ, कसैले भन्दैमा हामी दुईवटा देशसँग सम्बन्ध बिगार्न चाहँदैनौँ। अमेरिका रिसाउँछ नेपालको अन्तर्राष्ट्रिय स्तरमा सम्बन्ध बिग्रिन्छ, विश्वसनीयता गुम्छ, एकचोटि जाने सम्झौता गर्ने फेरि सबै सरकारले प्रतिबद्धता पनि जनाउने हामी गर्छौँ पास गर्छौँ भन्ने, अझ लिखित रूपमै जवाफ दिने होइन हामी पास गर्छौँ भन्ने र फेरि विरोध गर्ने हुँदाखेरि त्यो कतै विश्वासको धरातल खस्किन्छ कि भन्ने आशंका पनि कतिपयको छ कि भन्नु। यसमा चाहिँ केही सच्चाइ छन्, किनभने हाम्रो देशका नेताहरूले जुन गम्भीरताका साथ जुन
तयारीका साथ जुन गृह कार्यका साथ यस्ता सन्धि सम्झौताहरू गर्नु पर्थ्यो त्यो नगरेको हुनाले राष्ट्रको क्रेडिट उनीहरूको क्रेडिटसँग गाँसिएर तल झर्ने हो कि भन्ने डरमर्दो स्थिति बनेको छ तर व्यक्तिको क्रेडिट झरे पनि राष्ट्रको क्रेडिटलाई हामीले माथि उठाउनुपर्छ यो राष्ट्रका जनताको भावना चाहिँ नि यस्तो छ भनेर हामीले उठाउन सक्नुपर्छ र जनताको भावना अनुरूप राष्ट्रको आवश्यकता अनुरूप हामी अगाडि बढ्नुपर्छ कुनै नेताले कमजोरी गरेको रहेछ भने पनि उहाँहरूले आत्मालोचना गर्नुपर्छ र त्यसलाई सच्याउनु उहाँहरू तयार हुनुपर्छ राष्ट्रका खातिर जनताका खातिर अब यसको अन्तिम अन्तिममा मध्यमार्गी बाटो के हुन सक्छ किनभने यही दाउमा यसकै उसमा चाहिँ अलिकति तपाईँको एमाले पनि कतै गठबन्धन भत्किन्छ कि होइन आफूलाई केही यसको राजनैतिक लाभ हुन्छ कि भनेर दाउ अब राजनैतिक दलहरूले हेर्नु स्वाभाविक पनि होला त्यो हेरिरहेको छ भन्ने गरिन्छ के छ गठबन्धनको भविष्य के हुन्छ एउटा अर्को मध्यमार्गी बाटो के हुनसक्छ अन्तिममा हाम्रो देश नै मध्यमार्गीबाट हिँडेको देश हो हामी बुद्ध जन्मेको देश हो बुद्धको दर्शन भनेको नै मध्यमार्ग हो दुई एक्सट्रिमबाट बचेर जाने है र अहिले हामी असंलग्न पराष्ट्र नीति लिएर हिँडिरहेका छौँ हामी यो छोरमा पनि होइन ऊ छोरमा पनि होइन हाम्रो बाटै त्यो त्यस कारणले अहिलेको अवस्थामा एमसिसीको सन्दर्भमा पनि एक थरी भन्छन् यो कमा फुलस्टप केही चेन्ज हुनु पर्दैन एकदम राम्रो छ भन्छन् है त्यो काया पलट गर्छ हो यसले काया कलप पलट गर्छ हिजो महाकाली सन्धि गर्दाखेरि पश्चिमबाट सूर्य झुल्किन्छ एक खरब बिस अरब आउँछ भने होइन हो यस्तै हो अहिले एमसिसीको पक्षमा जुन खालका प्रचारहरू हुँदैछन् कायाकल्प गर्ने त्यो त्यस्तै प्रचार हो यो एक्सट्रिममा जानु हुँदैन एक अर्को एक्सट्रिम के छ भने होइन यो त लिन नै हुँदैन यो अमेरिकाको चाहिँ सारा चाहिँ नि अमेरिकी साम्राज्यवादको षड्यन्त्र हो त्यस कारणले लिनै हुँदैन परेड खेल्न परेड खेलिहाल्छ भन्ने खालको अर्को छ हो यो पनि अर्को एक्सट्रिमको कुरा हो हुनु के पर्छ भन्दा हाम्रो देशको राष्ट्रिय हितको सुनिश्चितता हुने गरिकन सम्झौतामा भएका आपत्तिजनक कुराहरूलाई संशोधन गरेर राष्ट्रिय हित अनुरूप लिनुपर्छ भन्ने हाम्रो धारणा हो समानताको आधारमा गठबन्धनको भविष्य गठबन्धन जहाँसम्म हामीले बनाएका छौँ यो विशिष्ट परिस्थितिमा बनेको हो त्यो परिस्थिति अहिले पनि कायम छ यो पाँचै पार्टीको चाहिँ हितको यो गठबन्धन हो त्यस कारण यो जारी रहन्छ जारी रहनुपर्छ म जारी रहने पक्षमा छु मेरो पार्टी जारी रहने पक्ष एमसिसीको कारणले भत्किँदैन एमसिसीको कारणले कुनै हालतमा भत्किँदैन भत्काउनु हुँदैन एमसिसी बेग्लै चिज हो गठबन्धन बेग्लै चिज होइन म यही हौ यही अवस्थामा एमसिसी पास गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो भने त्यो कन्डिसनमा के हुन्छ मलाई पुरा विश्वास छ अहिले प्रधानमन्त्रीले त्यस्तो भन्नुहुने छैन भन्न मिल्दैन उहाँले उहाँ अहिले यो गठबन्धनको नेता हो यो गठबन्धन बनाउने काममा उहाँको आफ्नै पनि भूमिका छ त्यसो हुनाले यसलाई एउटा मिसनमा उद्देश्यमा गन्तव्यमा नपुर्याइकन उहाँले यो गठबन्धनलाई यताउति गर्न मिल्दै मिल्दै हस् महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन एमसिसीसँग जोडिएका अन्य विषयहरू अन्य आर्थिक राजनैतिक सामाजिक विषयहरूमा पनि यसै गरी यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा जानकारी गराइ नै रहनेछौँ अहिलेका लागि भने थप सूचना समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।